सो यो न्युटन डिभाइड डिफरेन्स इन्टरपोलेसन पनि अर्को टेक्निक हो डिभाइड डिफरेन्सको इन्टरपोलेसन गर्ने। अब नर्मली यो ल्याग्रान्जेज र डिभाइड डिफरेन्समा इन्टरभल रेगुलर नभए पनि हुन्छ है। एउटा कुरा के ध्यान दियो भन्दा चाहिँ अहिले मैले दिएको क्वेसन अगाडि दिएको क्वेसनमा प्रिभियस क्वेसनमा चाहिँ यो चाहिँ 0.5 को ग्याप छ नि, रेगुलर भन्नाले 0.5 को ग्याप यसमा हैन। यो नभए पनि केही हुन्न, एन्सरमा यसमा चाहिँ इरेगुलर इन्टरभल भए पनि केही हुन्न। न्युटन्स डिभाइड डिफरेन्स र चाहिँ हाम्रो इन्टरपोलेटिङ पोलिनोमियल जुन छ हैन, यो न्युटन डिभाइड डिफरेन्स इन्टरपोलेसन र ल्याग्रान्जेजमा इन्टरभल रेगुलर नभए पनि हुन्छ। अब यसको चाहिँ मैले यहाँ सर्टकट टेक्निक मैले केही पनि अब लेख्दिनँ। मैले यसको चाहिँ सिम्पल के गरिदिन्छु भन्दा चाहिँ मैले फर्मुलाबाट सुरु गर्छु, किनभने यो डेरिभेसन हामीलाई यो चाहिँदैन, कसरी आयो फर्स्ट डिफरेन्स सेकेन्ड डिफरेन्स भन्ने हुन्छ। सो एउटा चाहिँ मैले के गरिदिन्छु भन्दा चाहिँ एउटा फङ्सन चाहिँ मैले लेखिदिन्छु एकोर्डिङ टु यहाँ सर्टकट मैले गराएको छु यहाँ। ओके, सो यसमा चाहिँ हामीले चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ न्युटन डिभाइड डिफरेन्समा चाहिँ कुनै पनि इन्टरभल x0 देखि xn सम्म छ, मानौँ x0 देखि xn को इन्टरभल छ भने हैन, यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले चाहिँ सिधै फर्मुलामा लेख्दे f अफ x के हुन्छ भन्दा फर्मुला है हामीले जस्तै p अफ x भनेर निकाल्यो नि, त्यस्तै यो f अफ x भन्दा नि p अफ x लेख्दै पनि हुन्छ। पोलिनोमियल p अफ x नै लेखाइ सहिलो हुन्छ, पोलिनोमियल x भनेर लेख्दै पनि हुन्छ। सो यसमा चाहिँ f0 प्लस f ध्यान दिएर हेर x0 x1, यो के हो मैले भन्छु, यो फर्स्ट डिफरेन्स भन्छ यसलाई, x माइनस x0 लेखेको टेक्निक हेर है, मैले f x0 x1 लेखेछु अनि चाहिँ यो एक स्टेप x माइनस x0 यो x1 वालालाई हटाउने है, यो पहिलो हो त्यही भएर यसमा एउटा छ। पछि फेरि है f x0 x1 x2 हैन टाइम्स के हुन्छ भन्दा चाहिँ अब यहाँ चाहिँ के हुन्छ भन्दा x माइनस x0 इन्टु x माइनस x1 सेकेन्ड डिफरेन्समा यो हुन्छ। यो पछाडिकोलाई हामीले एलिमिनेट गरिदिन्छ कि यसको मल्टिप्लाईमा हामीले राखिन्न। त्यसपछि सिमिलरली के हुन्छ f x0 x1 x2 x2 आछ x3 हैन, कमा दिँदै लेखे पनि हुन्छ, x3 भयो टाइम्स अब यहाँ के हुन्छ होला x माइनस x0 x माइनस x1 x माइनस x2 प्लस के हुन्छ फेरि f3 छ के हैन, x0 x1 x2 x3 हैन, x3 पछि x4 हुने भएन, यसमा x4 x3 पछि x4। सो यसमा x माइनस x0 x माइनस x1 x माइनस x2 x माइनस x3 यस्तो हुँदै जान्छ है। अब यसलाई चाहिँ के भनिन्छ भन्दा न्युटन डिभाइड डिफरेन्स इन्टरपोलेसन पोलिनोमियल भनिन्छ। यो पोलिनोमियल डिभाइड डिफरेन्सको थ्रु आछ। अब यो त लास्टसम्म हुँदै जान्छ, यदि यसलाई नवटा टर्मसम्म छ भने यसलाई चाहिँ कहाँसम्म जान्छ, नवटा टर्म भनेको f यो लेख्छ भने x0 x1 x2 x3 x4 हैन, डट डट कहाँसम्म जान्छ x हाम्रो चाहिँ के गर्छ भन्दा चाहिँ n सम्म जान्छ। यहाँ चाहिँ के हुन्छ फेरि x माइनस x0 टाइम्स x माइनस x1 यो चाहिँ डट चाहिँ कहाँसम्म जान्छ, एक स्टेप कमसम्म x माइनस xn माइनस 1 सम्म जान्छ। यति हुन्छ। यो गराउने तरिका बुझ्यो कि नै, टेक्निक बुझ्यो कि नै, यो क्लियर भयो फर्मुलाको, फर्मुला गराउन क्लियर भयो कि नै, पहिला सुरुको कुरा हो। ओके, सो यो चाहिँ यसलाई के भनिन्छ भन्दा चाहिँ यो फर्स्ट डिफरेन्स हैन, हेरी हुन्छ फर्स्ट सेकेन्ड थर्ड डिफरेन्स त्यसरी हुन्छ। डिफरेन्स टेबल गराउनुपर्छ कि हामीले यो भ्यालुहरू निकाल्न चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो टेबल गराउनुपर्छ। यो जुन छ डिफरेन्सेस भन्छ यसलाई, हामी चाहिँ फर्स्ट डिफरेन्स सेकेन्ड थर्ड हुँदै nth डिफरेन्ससम्म हामी चाहिँ यो स्टेपसम्म गर्छौँ। सो त्यही भएर चाहिँ अब यसमा चाहिँ एउटा क्वेसन नगरिकन हुँदैन है। अब यो क्वेसन चाहिँ गरौँ। फर्मुला लेख्यो कि न, फर्मुला चाहिँ यो बुझ्यौ नि हैन, यति यो जानेपछि अरू त सबै त्यस्तै बढ्दै जान्छ। यो बुझ्यो होला नि हैन, गराउन चाहिँ कसलाई केही प्रब्लम छ यसमा? छैन?
ओके छैन भने मैले क्वेसन उ गरेँ। ओके अब यसमा चाहिँ एउटा क्वेसन हेरौँ। राइट द इन्टरपोलेटिङ पोलिनोमियल भनेछ। अब यहाँ क्वेसन हेरौँ। राइट द इन्टरपोलेटिङ पोलिनोमियल पनि निकाल्न भन्छ है कहिलेकाहीँ, त्यति बेला भ्यालु नराख्ने। इन्टरपोलेटिङ पोलिनोमियल that fits the following data भनेछ। सो डाटा हेरौँ। x छ, f of x छ हैन। x अब टेबल नै गराइदिउँ न। यहाँ x र f of x को बीचमा चाहिँ एक टेबल। कति छ भ्यालु हेरौँ है त। x अब f of x मा चाहिँ 3.2 रहेछ। 3.2 22 2.7 2.7 छ 17.8 त्यसपछि 1 छ 14.2 त्यसपछि 4.8 अनि त्यसपछि कति छ भन्दा चाहिँ 38.3 त्यसपछि 5.6 छ 5.6 को 51.7 छ है। अनि त्यसपछि बाई न्युटन्स डिभाइड डिफरेन्स मेथड बाई न्युटन्स डिभाइड डिफरेन्स मेथड and hence find f of x at x is equal 4 x is equal 4 भनेपछि 4 को भ्यालु निकाल्नु पर्छ। पहिला सुरु त यसलाई चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो टेबललाई एरेन्ज गर्नुपर्छ है। पहिला सुरु यो टेबललाई चाहिँ एरेन्ज गर्नुपर्छ। मैले अब यहाँ लेखिदिएँ एरेन्ज गरेर लेखेँ, तर सिधै मैले यहाँ एरेन्ज गरौँ बरु, किन धेरै यसमा चाहिँ वेस्ट गर्ने हैन। यो टेबललाई चाहिँ एरेन्ज गर्नुपर्छ है। सो मैले यहाँ के लेख्छु भन्दा चाहिँ x f of x है। x f of x छ। सुरुमा डाटा के छ भन्दा चाहिँ अलि यसलाई मिलाएर लेखौँ है त। सुरुमा डाटा अब यसलाई कसरी लेख्ने भन्ने कुरा हुन्छ, यो ख्याल गर्नु। यता x यता चाहिँ f of x। अब यसमा चाहिँ एरेन्ज गरौँ। पहिला सुरु एरेन्ज गरौँ। एसेन्डिङ भनेको सन्दा सानो 1 वाला छ के हैन। सो x0 भनेको कति हुन्छ 1 हुन्छ हैन। सिमिलरली x0 को f0 कति हुन्छ, यो डाटालाई एरेन्ज गर्नुपर्छ है। पहिला सुरु x0 यहाँ अलि राम्रो लेख्यौँ x1 x2 x3 x4 सम्म जान्छ होला 1 2। सो x1 भनेको कति हुन्छ 1 पछि के छ 2.7 छ हैन। 2.7 पछि कति छ 3.2 रहेछ। 3.2 पछि 4.8 छ 4.8 पछि 5.6 छ। एसेन्डिङ अर्डरमा है एरेन्ज गरेको मैले एसेन्डिङ अर्डरमा गर्नुपर्छ। सो f0 चाहिँ डिसेन्डिङ गरेको हुन्छ, तर एसेन्डिङ नै लिगौँ मैले। x0 को 1 को भ्यालु कति छ 14.2। यसलाई मात्र गर्ने एसेन्डिङ अर्डर। फेरि यसको डाटा पनि यताउता गराउँदाखेरि 1 को भ्यालु चाहिँ 14.2 नै हुन्छ। अब 14.2 f0 पछि f1 कति छ 2.7 को कति छ 17.8 x2 भनेको अब f2 3.2 को भ्यालु कति छ त 22 छ हैन। 22 छ। f3 को भ्यालु कति हुन्छ यहाँ 4.8 को भ्यालु कति छ 38.3 हैन। 38.3 x4 भनेको हाम्रो कति छ x4 भनेको 5.6 छ। सो f4 चाहिँ कति छ यसको भ्यालु 51.7 हो। 51.7 ठीक छ। यो एसेन्डिङ एरेन्ज गर्न सकिन्छ। सरी के भइसक्यो ल ठीक छ। क्लियर भयो? यसमा क्लियर भयो कि नै? यो टेबलमा क्लियर भयो? ओके अब यसमा चाहिँ अब अलि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यहाँ अलि यहाँ मैले यहाँ क्लियर नै गर्नुपर्छ कुरा चाहिँ f चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ यहाँ xi plus 1 हुन्छ है। xi x plus 1 हुन्छ। लास्टमा चाहिँ यो 4 सम्म जान्छ, अरु केही पनि हैन।
यो xi प्लस 1 भनेको चाहिँ कसरी निकालिन्छ भन्दा चाहिँ यहाँ यो सुरुको चाहिँ के हुन्छ भन्दा चाहिँ f है x0 0 र 1 बाट सुरु गरेर x0 x1 यहाँ लास्टमा 4 सम्म आउनु पर्यो हैन f x0 x1 भन्ने चाहिँ किन 0 भ्यालु राख्यो भने यहाँ 0 हुन्छ अनि यहाँ त 1 हुन्छ अब यो कसरी निकाल्ने भन्ने कुरा हुन्छ है के गर्ने भन्दा चाहिँ सिम्पल छ टेक्निक है यसको चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो र यो लिने ठीक छ यो 17.8 माइनस 14.2 गर हैन 17.8 माइनस 14.2 गर्ने अपन चाहिँ केले घटाउने भन्दा चाहिँ यहाँ हेर यसको यता हेर्ने हैन पहिला सुरु यहाँ हेर x1 र x0 x1 माइनस x0 गर्ने यहाँ लास्टमा भएको यता फर्स्टमा भएको x1 भनेको के छ 2.7 छ 2.7 माइनस कति हुने भयो 1 हुने भयो हैन 2.7 माइनस 1 हुने भयो सो त्यसरी चाहिँ हामीले चाहिँ निकाल्न मिल्छ है 2.7 माइनस 1 यो बुझ्यो यो कसरी आएको भनेर सो यो भनेको चाहिँ के भन्दा यो एरो देखाउने अनि 0 1 भयो यसमा चाहिँ कति हुन्छ भन्दा चाहिँ यो माइनस यो अपन चाहिँ यो तल केले घटाउने डिभाइड गर्ने पहिला सुरु डिफरेन्स लिने अनि डिभाइड गर्ने डिफरेन्स डिभाइड गर्ने अनि माथि र तल डिफरेन्स लिने त्यही भएर डिभाइड डिफरेन्स भनेको हामीले सो यहाँ चाहिँ के गर्नुपर्छ एरो देखाउने अनि यो जुन छ यो भ्यालु माइनस यो भ्यालु यता एरोमा जाने भयो अनि त्यसो अपन गर्दाखेरि चाहिँ यो माइनस यो x1 माइनस x0 बुझ्यो यो यसमा समस्या छैन होला हैन फेरि भन्नु त त्यही हो अब यसमा के गर्नु पर्यो र यो लेख्नको लागि x0 0 1 त बुझ्यो होला यहाँ 0 राख्यो 1 राख्यो x0 1 भयो हैन fx0 x1 भयो यो अनुसार अब यो लेख्दाखेरि चाहिँ घटाउँदाखेरि यो fx0 x1 यो फर्स्ट डिफरेन्स टेबल हो कि यसलाई डिफरेन्स टेबल भन्छ सो यो घटाउँदाखेरि यो एरो देखाऊ र यो हैन अनि त्यसपछि यो 17.8 हुन्छ माइनस अनि माथिको 14.2 अपन गर्दाखेरि चाहिँ यहाँ के छ त्यसले घटाउने अगाडि यो x1 छ x0 छ यो माइनस यो गर्ने कि यो x1 भनेको कति हो 2.7 x0 भनेको 1 2.7 माइनस 1 बुझ्यो यो हजुर सर कति आछ यसको भ्यालु चाहिँ सायद 2.1376 आछ होला भ्यालु पोइन्ट पछि चारवटा लिगन यसमा सो सेकेन्डमा जाउँ है त यो त भयो अब त्यसै 0 1 छ के अब 0 1 पछि के हुन्छ 1 अब यहाँ चाहिँ 1 2 जान्नु पर्यो हैन f त्यसपछि 0 छ के एक्चुअली यहाँ 1 राख्यो भने कति हुन्छ x1 x2 हुने भयो हैन 0 1 अब त बुझ्यो होला नि यो त माथिको हेर्नै परेन x1 x2 भयो हैन सो अब यसमा चाहिँ के हुन्छ x1 x2 मा के हुने भयो भन्दा चाहिँ अब एरो देखाऊ हैन यो दुईटाको हुने भयो हैन यो दुईटाको स्ट्रक्चर हुने भयो कति हुन्छ त अब यो दुईटा गर्दाखेरि कति हुन्छ 22 माइनस 17.8 भयो 22 माइनस 17.8 अपन चाहिँ कति हुन्छ 2 र 1 छ हैन 2 र 1 छ x2 माइनस x1 भनेको 2 र 1 भनेको 3.2 माइनस कति हो 1 भनेको 2.7 बुझ्यो यो माथि जे गर्छु त्यही गर्छु तर यो 0 1 थियो नि 1 2 हुन्छ के किनभने यहाँ 0 1 राखिन्छ अब क्लियर भयो यसमा क्लियर भयो कि नै यसको आन्सर क्याल्कुलेटरमा चेक गरे यहाँ 8.4 भनेछ 8.4 छ कि नै त्यो हेर अब त्यसपछि फेरि के गर्नु पर्यो 0 1 छ 1 2 भयो हैन त्यसपछि फेरि यहाँ कति हुन्छ 2 हुने भयो लास्टको यता 2 छ अब त्यसपछि x2 x3 हुने भयो x2 x3 हुने भयो यसमा पनि त्यही हो प्रोसेस त त्यही हो अब यसमा चाहिँ के हुन्छ यो र यो गर्ने हो हैन यो डाटा गर्नु पर्यो 38.3 माइनस 22 अपन चाहिँ कति भयो भन्दा चाहिँ 2 र 3 छ के x3 माइनस x2 4.8 माइनस 3.2 4.8 माइनस 3.2 कति आउँछ यो भ्यालु निकाल्ने सिमिलरली फेरि अब लास्टको चाहिँ के हुन्छ f x3 x4 हैन 4 पछि त छैन नि यो 4 पछि 5 छैन के यहाँ आएर कम्प्लिट भयो कति भयो यसको चाहिँ 51.7 माइनस 38.3 हैन 38.3 अपन 4 माइनस 3 हो हैन 4 माइनस 3 5.6 माइनस 4.8 5.6 माइनस 4.8 अब यो कति भ्यालु आउँछ त्यो निकाल्ने बुझ्यो यो
क्लियर भयो यसमा यो कसरी निकाले भन्ने कुरा ओके अब यो भ्यालु निकाल त कति हो मेरो यहाँ उसमा चाहिँ नोटमा चाहिँ यो गल्ती हुन सक्छ यो 76 हो सर कति अरे 2.1176 सुरुको 2.1176 हो हजुर ल सेकेन्डको कति छ 8.4 नै हो हजुर अब यसपछि यसको 10 point समथिङ छ 10.125 10.125 छ अनि यहाँ 16.875 875 हजुर ओके यो भयो है पहिलो लाइन चाहिँ भयो फर्स्ट यो पहिलो डिफरेन्स भयो अब हामीले चाहिँ सेकेन्ड स्टेप गर्न छ अझै यो धेरै छ है अब मैले यहाँ चाहिँ के गरिदिन्छु भन्दा यो अलि बाङ्गो देखेँ त्यही भएर मैले चाहिँ यहाँ के गर्छु भन्दा चाहिँ यहाँ यसलाई चाहिँ अलि सिधा तरिकाले लेखिदिन्छु यहाँ यो अलि बाङ्गो भयो कि यो मैले डाइरेक्ट एन्सर लेखेँ 2.1176 होइन यहाँ चाहिँ 8.4 यसको भ्यालु चाहिँ 10.125 होइन यसको भ्यालु चाहिँ के छ भन्दा चाहिँ यसको भ्यालु चाहिँ 16.875 छ है 16.875 ओके अब चाहिँ हामीले चाहिँ के गरौँ भन्दा चाहिँ अब अर्को डिफ्रेन्स निकाल्नुपर्छ हामी यो 4 सम्म यहाँ जबसम्म 4 आउँदैन तबसम्म हामी यस्तो यहाँ x2 x3 सकेर फर्मुलाको जबसम्म त 4 आउँदैन त्यहाँ तबसम्म हामीले गर्छौँ सो ओके यो यसमा चाहिँ हामीले चाहिँ यो अब i+1 सकेर एउटा थप्देऊ होइन xi+1 यहाँ xi+2 थपिदिने मात्र हो किनभने फर्मुला हामीले गराएको यस्तै छ अब यहाँ के हुन्छ 0 1 2 हुन्छ यहाँ चाहिँ के हुने सिम्पल छ अब यो x0 x1 x2 हुने भयो होइन किनभने 0 1 2 छ अब यो हेर यो यहाँ पनि त्यही हो फेरि यसको र यसको जाने भयो यसको र यसको जाने भयो अनि डिभाइड चाहिँ x2 - x0 हुन्छ यहाँ हेर अब यहाँ ध्यान दियो है यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ माथिको त यो यही हो 8.4 माइनस कति हुन्छ 8.4 माइनस 2.11 कति छ समथिङ छ 76 छ होल अपन गर्दाखेरि यो जुन छ यो माइनस यो गर्नुपर्छ त्यही भएर मैले यो हेर्न जरुरी छ यो नहेरिकन पनि सिधै गर्न मिल्थ्यो कि तर चाहिँ यो गरायो भने मलाई क्लियर हुन्छ x2 माइनस यो x0 हैन सो x2 भनेको कति हो हैन x2 भनेको 3.2 माइनस 1 3.2 माइनस x0 भनेको यो 1 यो बुझ्यौ कि नै हैन त्यही हो सिर्फ एउटा स्टेप बढा छ नि यो घटाउने चाहिँ मैले तिमीलाई तीनटा छ के त्यो कुनबाट कुन घटाउने भन्दा लास्ट माइनस फर्स्ट भन सर फेरि भन्दिनु न माथि टपबाट यो त एउटा छ के यहाँ कमा एउटा थप्ने हो i+2 गर्ने हैन पहिला जस्तै यहाँ एउटा एक स्टेप थप्ने हो हैन त्यसपछि यहाँ 0 राख्यो भने कति हुन्छ 0 1 2 हुन्छ कि नै अब यो भयो अब यो एरो दिने हो यहाँ जे गरेछौ त्यही हो एरो दिने अब के हुन्छ 8.4 माइनस 2.1176 छ हैन 8.4 माइनस 2.1176 अपन चाहिँ के हुन्छ भन्दा चाहिँ अब फेरि के हुने भयो भन्दा अब यो 3.2 माइनस 1 यो कसरी आयो भन्दा यो जुन छ यो कसरी आयो भन्दा चाहिँ यहाँ हेर्नु पर्यो कि घटाउनु पर्यो यहाँ जे छ माइनस यो गर्नु पर्यो यहाँ के छ त x2 छ x2 माइनस x0 त्यही भएर x2 को भ्यालु कति छ 3.2 छ नि यहाँ 3.2 भ्यालु छ माइनस चाहिँ अब मैले यहाँ 1 गरेछु त्यही भएर आएको ओके अब यसमा चाहिँ अर्को स्टेप पनि गर्नु पर्यो हामीले अब अर्को स्टेपमा चाहिँ के छ भन्दा चाहिँ सिमिलरली अर्को अब त बुझ्यो होला नि हैन अब चाहिँ के हुन्छ यो भयो यसको भ्यालु आउँछ यसको भ्यालु कति आउँछ भन त ल यसको भ्यालु कति आउँछ निकाल सो सिमिलरली चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ फेरि यहाँ अर्को आउने भयो हैन यो यहाँ चाहिँ के हुन्छ x0 थियो अब यहाँ कति हुन्छ 1 2 3 x1 2 3 सम्म जाने भयो हैन फेरि यहाँ चाहिँ के हुन्छ सिमिलरली के हुन्छ यहाँ तीनटा भयो 1 2 3 थियो त्यो 2 बाट 2 3 4 हुने भयो सर अहिलेको त डिनोमिनेटरमा कसरी सब्ट्र्याक्ट गरेको एकचोटि फेरि भन्दिनु न यो लेख्न बुझ्यौ कि नै यो लेख्न बुझ्यौ स्क्रिनमा के देखाएर अन्त देखा छैन देखा छैन कि स्क्रिन देखा छैन स्क्रिन देखाएको छ त्यो नम्बर देखाएको छैन कि अहिले फ्र्याक्सन मलाई अहिले त मैले मेटाइदिएको छु त नम्बर चाहिँ मैले मेटाइदिएको के छ र अब यसमा हेर यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ के छ र यो घटाउँदाखेरि त यो बुझेछ नि एरो देखाएको छ नि यहाँ एरो अनुसार गर न 8.4 माइनस 2.1176 भयो के अरे डिभाइड बाई गर्दाखेरि x2 माइनस x0 छ कि नै x2 यहाँ लास्टमा x2 छ कि नै
यहाँ x0 छ, बिचको मतलब नहर के बिचमा जति आउँछ त्यो मतलब नगर्ने, यो लास्टको माइनस फर्स्टको गर्ने। कति हो x2 माइनस x0 हुन्छ कि नै यहाँ? अनि x2 भनेको छ र 3.2 छ कि नै? 3 अनि x0 भनेको 1 छ, 3.2 माइनस 1 गरेको मैले, त्यही भएर 3.2 माइनस 1 गरेको। बुझ्यो यो? ल यो तिनटैको भ्यालु निकाल सबैले अब। ल यहाँको भ्यालु निकाल त। ल यसको मैले भ्यालु भन्दै जाऊ त कति आछ यसको? 2.8556 आछ। 2.8556 आछ। ल मानौ 2.8556 छ, ठ्याक्क आएको रहेछ। ओके, त्यसपछि यसको कति आउँछ त भ्यालु? अब त्यो डाइरेक्ट क्यालकुलेटरमा राख्न सक्छु नि त। अब यो सिधै क्यालकुलेटर राख्ने कि यसमा नलेख्ने? क्यालकुलेटर कसरी राख्ने भने चाहिँ यहाँ छ अब 10.125 माइनस 8.4 होइन, होल अपन ब्राकेट गर्ने, अनि त्यसपछि x3 माइनस x1, x3 भनेको 4.8 माइनस x1 भनेको 2.7, त्यसरी निकाल न। कति आउँछ? 0.85 समथिङ आउँछ। 0.8511 लेखाउन चारवटा छ। अनि यसमा चाहिँ कति आछ फेरि? 2.73 कति आउँछ यसको? 16.875 माइनस 10.125 अपन x4 माइनस x2, x4 भनेको 5.6, x2 भनेको 3.2 छ। कति आउँछ यसमा? 2 point something आछ। 2.7 something आउँछ। हजुर सर 2.7343 7343। ल यो पनि भ्याइयो, किनभने 4 सम्म पुग्यो नि हैन, यो एरो पनि भ्याइयो। सो त्यसपछि अब हामीले फेरि के गर्ने भन्दा अर्को स्टेपमा जानु पर्यो। सो अर्को स्टेप भनेको यो बढाउने मात्र त हो हैन। यहाँ लेख f हैन xi प्लस 1 xi प्लस 2 xi प्लस 3 सम्म जाने भयो। अब यहाँ कति हुन्छ त? अब यो दुईटा एरो भयो, अनि यहाँ चाहिँ अर्को एरो चाहिँ के हुन्छ भन्दा चाहिँ यसको र यसको मात्र हुन्छ। यो घट्दै घट्दै गछ है, एक एक स्टेप घट्दै जान्छ। अब यहाँ कति हुन्छ त? यहाँ चाहिँ हाम्रो कति हुने भयो भन्दा चाहिँ f हैन कति हुन्छ? 0 1 चारवटा छ के अरे, 2 3 भयो हैन, 0 1 2 3 भयो। यो भयो। त्यसपछि 0 पछि कति हुन्छ? यहाँ 1 2 3 4 भयो हैन। सिम्पल तरिका छ। अब यो निकाल्नको लागि त अब त्यही हो, 0 point कति गर्नु पर्यो भन्दा चाहिँ यसमा त सेम गर्नु पर्यो। यसमा गर्ने भनेको प्रोसेस नै त्यही हो हैन। 0 point कति छ अब? 8511, नेगेटिभमा पनि आउन सक्छ। 0.8511 माइनस 2.8556 डिभाइडेड बाई कति हुने भयो? x3 माइनस x0। x3 भनेको छ त x3 माइनस x0 गर्नु पर्यो। x3 भनेको छ हाम्रो 4.8 माइनस 1 हुने भयो यहाँ हैन। 4.8 माइनस 1, 4.8 माइनस 1 यसको भ्यालु निकाल। त्यसपछि यसको लागि अब यो माइनस यो गर्नु पर्यो हैन। 2.7343 माइनस 0.8511 होल अपन कति छ? x4 माइनस x1 हैन। x4 माइनस x1 छ। x4 माइनस x1 भनेको x4 भनेको 5.6, x1 भनेको कति भयो? 5.6, x1 भनेको हाम्रो कति भ्यालु हुन्छ? x1 भनेको 2.7 रहेछ हैन। सो 2.7 हाम्रो भ्यालु भयो, 2.7 हैन। अब निकाले यसको भ्यालु कति आउँछ? यसको चाहिँ भ्यालु कति आउँछ निकाल। त्यसपछि हामी लास्टमा चाहिँ गइन्छ। सिंगली f यहाँ चाहिँ 3 सम्म छ। 0 xi प्लस 1 xi प्लस 2 xi प्लस 3 xi प्लस 4। सो भ्यालु कति आछ? माइनसमा आउँछ, माइनस 0.527 समथिङ आउँछ होला यसको। त्यही आछ सर। भन त्यसको कति आछ? माइनस 0.527 माइनस 0.527 माइनस 0.527 हजुर त्यही 527 आछ। अनि यसमा चाहिँ कति आछ? यसको चाहिँ भ्यालु भनेको सायद 0.64 समथिङ आछ होला। 0.6493
समथिङ आउँछ 9 समथिङ आउँछ सो एरो फेरि यो इनरबाट एरो गराउनु पर्यो यहाँ चाहिँ कति हुन्छ एफ अफ x0 x1 x2 x3 x4 अब यसमा केही पनि गर्नु परेन अब x यो दुईटा भ्यालु घटाऊ हैन यो माइनस यो गरेर लास्टमा x4 माइनस x0 गर्ने सो अब यसलाई हेरौँ अब यो टेबल बल्ल हाम्रो चाहिँ के भयो भन्दा कम्प्लिट भयो डिभाइड डिफरेन्सको टेबल कम्प्लिट भयो ओपन गर 0. कति हुन्छ 6493 समथिङ 0.527 समथिङ चारवटा छ नि चारवटै लेख है यहाँ 5275 रहेछ मैले निकाल्दाखेरि चाहिँ यसमा 5275 छ यसमा 5275 गरौँ लास्टमा x4 माइनस x0 x0 को भ्यालु त कति छ भन्दा चाहिँ 1 छ हैन x4 भनेको 4.8 छ x4 भनेको 4.8 5.6 रहेछ है सरी x4 भनेको चाहिँ कति छ 5.6 हो है 5.6 माइनस कति हुन्छ भन्दा चाहिँ 1 हुन्छ सो यसको भ्यालु निकाल कति आउँछ भन्दा 0.258 जति आछ एराउन्डमा मैले लेख्दैछु यहाँ केही गल्ती होला नम्बर क्याल्कुलेसन केही गल्ती होला सो यति आयो ओके यति आयो अब यो त हाम्रो चाहिँ यो डिभाइड डिफरेन्स टेबल भन्यो यो टेबल हो यो डिभाइड डिफरेन्स टेबल हो सो यसमा चाहिँ एन्सर कति आयो भन्दा 0.2558 एराउन्डमा आछ कति आछ तिम्रो एन्सर यसमा एराउन्डमा चाहिँ हामीले लेख्दाखेरि यहाँ चाहिँ कति आयो भन्दा 0.2558 आयो मानौ अहिले चाहिँ यति आन्सर सो फर्मुला लेख्नु पर्यो है यतिपछि यति त बुझ्यो होला हैन सो अब चाहिँ के गर्नु पर्यो ल ठिकै छ सो एफ अफ एक्स अथवा पी अफ एक्स लेख पोलिनोमियल पी अफ पोलिनोमियल छ पी अफ एक्स लेख्दिउँ न एफ अफ एक्स भन्दा पोलिनोमियल एक्स भनेको कति हुन्छ फर्मुला हाम्रो f0 प्लस हाम्रो कति हुन्छ f कति हुन्छ x0 x1 फर्मुला त त्यही हो नि x0 x1 ब्र्याकेट x माइनस यताको x0 हैन फर्मुला हेर्नै पर्दैन के हामीले अब हेर f01 छ अब यो यहाँको सुरुको x0 x1 x2 भयो हैन अब तीनटा छन् दुईटा हुने भयो obviously x माइनस x0 x माइनस x1 हुने भयो हैन प्लस फेरि चाहिँ के हुन्छ f x0 x1 x2 सम्म थियो के x3 सम्म जाने भयो x2 x3 सम्म जाने भयो x3 हैन x3 अब यहाँ पनि के हुन्छ भन्दा घट्ने भयो यसको चाहिँ एउटा चाहिँ स्टेप x माइनस x0 x माइनस x1 x माइनस x2 हुने भयो फेरि चाहिँ के हुन्छ प्लस फर्मुलामा फेरि 3 छ के यहाँ यो चाहिँ लेख्नु पर्यो माथिको सबै लेख्दै हुन्छ के x0 x1 x2 x3 x4 यहाँ चाहिँ के हुन्छ x माइनस x0 x माइनस x1 x माइनस x2 x माइनस x3 हामी यहाँसम्म मात्र गर्छौँ नि हैन सो x4 सम्म यहाँसम्म गइएछ के त्यही भएर फर्मुला यहाँसम्म छ त्यही भएर यसको पनि डिफरेन्स टेबल त्यहाँसम्म गयो सो फर्मुलामा पनि यहाँसम्म राखिन्छ अब काम के भयो भन्दा भ्यालु राख्ने काम हो है भ्यालु राख्ने काम हो भ्यालु राखेर तिमीले के गर्नु पर्यो भन्दा भ्यालु निकाल्नु पहिला पोलिनोमियल निकाल्नु पर्यो पोलिनोमियल त x बाइ x कोमा हुन्छ हैन सो अब भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्छौं भन्दा भ्यालु राख्ने f0 को भ्यालु कति छ f0 को भ्यालु चाहिँ कति छ अब f0 को भ्यालु चाहिँ जति छ त्यति नै राख्नु टेबल हेर्दै राख्नु पर्ने भयो हैन f0 को भ्यालु सो f0 को भ्यालु कति छ अब हैन 14.2 रहेछ हैन 14.2 छ 14.2 छ प्लस f x0 x1 को भ्यालु कति छ यहाँ छ f x0 x1 भनेको भ्यालु कहाँ छ भन्दा चाहिँ यहाँ छ यो f x0 x1 भनेको यो हैन देखेछ होला हैन हामीले आफै निकालेछौ माथिको भ्यालु सबै चाहिन्छ 2.1176 2.1176 सो x माइनस x0 भनेको कति छ 1 हैन प्लस यो फिल अप गर्दै जाने अब त्यसपछि f x0 x1 x2 भनेको कति छ यो हो नि त यसको भ्यालु भनेको यहाँ छ नि त हाम्रो हैन यो हैन यो छ सो कति भयो भन्दा चाहिँ 2.8556 इन्टु फेरि x माइनस x0 भनेको यहाँ छ के रे पहिले छ के रे किन गर्ने x माइनस 1 हैन अनि x माइनस x1 भनेको x1 भनेको 2.7 सो x माइनस 2.7 हैन प्लस यसरी भ्यालु राख्न सकिन्छ भ्यालु राख्न सकिन्छ कि नै अब यो भ्यालु राख्ने त हो नि हैन अब त्यसपछि यसमा चाहिँ अर्को मैले पुरै गर्दिए ल x माइनस 2.7 फेरि प्लस हैन 2.7 प्लस प्लस त छ के तर चाहिँ अब यहाँ माइनसमा रहेछ यो थर्ड स्टेपलाई है प्लस त्यसपछि यो तेस्रो स्टेपमा चाहिँ के हुन्छ अब यो तेस्रो स्टेपमा त के छ भन्दा चाहिँ यो छ f x0 x1 x2 x3 छ हैन f x0 x1 x2 यो भ्यालु राख्ने हो यो कहाँ छ त भन्दा चाहिँ यहाँ छ हैन x0 x1 x2 यो भ्यालु राख्ने हो सो यसको भ्यालु -0 छ
माइनस 0.5275 छ टाइम्स कति हो त्यता फर्मुला त हामीले हेरेछौँ कति हुन्छ भन्दा चाहिँ फर्मुलामा x माइनस x0 x माइनस x1 x माइनस x2 रहेछ है सो त्यो मैले राखिदिन्छु डाइरेक्ट है x माइनस x0 x माइनस x1 x माइनस x2 x माइनस x0 भनेको 1 छ x माइनस x1 भनेको यहाँ राखिसकेको छु क्या त्यही भएर त्यसलाई x माइनस 2.7 x माइनस x2 भनेको चाहिँ x माइनस 3.2 भयो प्लस फेरि लास्टको चाहिँ यो वाला कति छ 0.2558 समथिङ आएको छैन 0.2558 अब त यो त थाहा छ यो यदि तीनटा लेख्ने एउटा एक्स्ट्रा लेख्नु पर्यो त्यति यो बुझ्यो होला x माइनस 1 टाइम्स x माइनस 2.7 टाइम्स x माइनस 3.2 टाइम्स x माइनस x3 चाहिँ एउटा लास्टमा रह्यो कति हो भन्दा चाहिँ 4.8 होइन 4.8 नै हो क्या कहाँ गयो लास्टको भ्यालु कति छ x माइनस x3 भनेको चाहिँ x3 को भ्यालु 4.8 रहेछ सो 4.8 दिस इज द रिक्वायर्ड पोलिनोमियल भयो यो पोलिनोमियल भयो यसलाई मल्टिप्लाई गर्छौ नि क्युब स्क्वायरमा आउँछ कि स्क्वायर क्युब समथिङ आउँछ त्यही भएर त्यो पोलिनोमियल भन्न मिल्छ हैन अब हामीलाई चाहिँ पोलिनोमियल निकाल्न पनि सकिन्छ सब मल्टिप्लाई गरेर x सँगै राख हैन त्यसपछि कन्स्ट्यान्टहरुलाई एउटा ठाउँमा राख त्यसपछि हाम्रो पोलिनोमियल चाहिँ आउँछ तर हामीलाई चाहिँ भ्यालु अब पोलिनोमियल दिस इज द रिक्वायर्ड पोलिनोमियल भन्न मिल्यो भ्यालु चाहिँ x 4 मा चाहिँ चाहिएछ नि हैन सो नाउ एट x 4 हाम्रो चाहिँ भ्यालु कति हुन्छ त यहाँ भ्यालु 4 राख्दियो x को ठाउँमा f0 भनेको 14.2 छ सबै x को ठाउँमा चाहिँ कति राख्नु पर्यो भन्दा चाहिँ 2.1176 हैन 4 छ के यहाँ 4 minus 1 हैन प्लस फेरि 2.8556 हैन त्यसै 4 minus 1 त्यसै 4 minus 2.7 प्लस डट यसरी हुँदै जान्छ यो स्टेप बुझ्यौ बहुत लेन्दी हुन्छ यो बुझ्यो कि नै यो टेक्निक बुझ्यो यो सो त्यो लास्टमा जोड्ने भन्नु थियो नि त्यो के भयो त्यो लास्टमा जोड्ने कस्तो जोड्ने यो त भ्यालु नै जोड्ने अरे लास्टमा x minus 3 अनि 4.8 गर्नुभएको छ नि हो त्यहाँ यहाँ हजुर यो त 4.8 हैन x minus 4.8 हो के यो 3.2 छ यहाँको जे छ कपी गर्ने हो के यो यताको एक स्टेप अगाडिको यहाँ त्यही त गरेछु नि जस्तै मैले यहाँ लेखेछु x minus एकैछिन है x minus 1 छ यहाँ त्यही कपी गरेछु अनि एक्स्ट्रा मैले त्यो स्टेपमा राखेछु फर्मुलाको के किनभने त्यही रिपिट भइरहेछ नि x minus x0 छ यहाँ पनि x minus x0 छ माथि हेर्न परेन नि त टेबलमा हेर्न परेन नि भ्यालु सो यो लेख्ने लास्टमा चाहिँ 4.8 हैन यो लास्टमा x minus 4.8 हो यो x minus 4.8 हो है x minus 4.8 हो x minus 4.8 हो कि मल्टिप्लाईमा छ है सबै यो उसमा चाहिँ बुझ्यौ नि यो अब त भ्यालु राख्ने सबैमा भ्यालु राख्ने अनि मल्टिप्लाई गर्ने बुझ्यौ यो यहाँ मैले आधा अधुरा गर्दैछु फेरि यो बाँकी स्टेप पनि तिमीले गर्न सक्छौ भनेर बुझ्यौ कि नै यो पोलिनोमियल निकालेको बुझ्यौ होला नि यो फर्मुलाबाट यस सर ओके त्यसो भए यसको चाहिँ के गर भन्दा चाहिँ एन्सर निकाल है त कति आउने रहेछ है 4 को भ्यालु हुँदाखेरि एन्सर कति आउँछ अनि त्यसपछि नेक्स्ट क्वेशन हेरौँला